दर्शकबिन एपी1 इलेक्सन वाचको यो विशेष श्रृङ्खलामा फेरि पनि स्वागत छ। हामी मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम, त्यसका तथ्याङ्क, त्यसका गणितसँगै त्यसले दिएका सङ्केत र सन्देश, सम्भावित संसदको समीकरण र सरकारको समीकरण र त्यसले पार्न सक्ने आर्थिक, सामाजिक र वैदेशिक सम्बन्धसम्मका प्रभावहरू, आगामी दिनमा कस्तो राजनीति हामीले बिहोर्नेछौँ भन्ने विश्लेषण पनि गरिरहेका छौँ। यी समग्र विषयमा विश्लेषण गर्न यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्राध्यापक अच्युत वाग्ले, जो अर्थ राजनीतिका विश्लेषक पनि हुनुहुन्छ। प्राध्यापक वाग्ले, यहाँलाई स्वागत छ यो एपी1 इलेक्सन वाचको विशेष श्रृङ्खलामा। धन्यवाद। जुन हामीले नतिजा देखिरहेका छौँ यो चुनावको, तपाईँको दृष्टिमा चाहिँ यो कति अपेक्षित र कति अनपेक्षित नतिजा हो? यो सामान्यतः अपेक्षित नै नतिजा हो। हामीले जुन प्रणाली बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र पद्धति अपनाएका हौँ, त्यसमा परम्परा भएका स्थापित र वैचारिक रूपले सापेक्ष भन्छु मैले, वैचारिक रूपले तुलनात्मक रूपले प्रष्ट अवधारणाहरू भएका दलहरूले नै चुनावलाई अगाडि लिएर जाने हो। संसारमै हेर्नुभयो भने पनि तपाईले रिपब्लिकन डेमोक्राट्स भन्नुहोस्, कन्जर्भेटिभ लेबर भन्नुहोस्, जे नाम दिए पनि त्यो धार चाहिँ नि त्यसरी प्रष्ट हुन्छ र त्यसमा आउने फ्रिन्ज पार्टीहरू, केही दलहरू एकदम आँधी जस्तो आउँछन् उभार लिएर, एउटा राजनीतिक मुद्दा बोकेर त्यसमा जनताहरूले परीक्षण गर्छन्। त्यो भइरहन्छ र त सनातन परख भएका, परीक्षण भएका त्यो दल के हो भन्ने भएका दलहरूले नै अग्रता लिने हो। अब त्यस अर्थमा मैले यो सामान्यतः अपेक्षित नै नतिजा मानेको छु। अब एउटै चाहिँ नि एकदमै अलिकति अनपेक्षित नतिजा भनेर तपाईँले हेर्नुभयो भने, जस्तो अहिले प्रदेश सभाको जित हारको रुझान हेर्नुभयो, जहाँ अहिले नयाँ उदाएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी थिएन, त्यहाँ चाहिँ नि सत्ता गठबन्धनको जितको भोटको मार्जिन त्यसको प्रतिपक्ष एमाले भन्दा असाध्यै ठुलो छ, सङ्ख्याका दृष्टिले पनि भोटका दृष्टिले पनि। तर अब सङ्घीय संसदमा हेर्नुभयो भनेदेखि एमाले पनि नेपाली काङ्ग्रेसभन्दा केही सिट मात्रै थप घट भएर उत्रै दल बढ्ने र समानुपातिकमा धेरै नै मत ल्याउने चाहिँ नि देखिया छ। त्यसको अर्थ के हो भने, अब अहिले उदाएको दलले, अहिले तपाईँले हेर्नुभयो भनेदेखि 500 भन्दा कम मतले एमाले जितेका गठबन्धन उम्मेदवारहरूलाई जितेका सिटको सङ्ख्या 10 देखि 12 हुने सम्भावना देखिन्छ। त्यसो भनेको चाहिँ नि त्यो गठबन्धनलाई आउने सम्भवतः लिबरल, अलिकति खुला स्वतन्त्रतामा विश्वास गर्ने, गैर वामपन्थी, गैर कम्युनिस्ट भोट हो। त्यो चाहिँ नि यो स्वतन्त्र पार्टीले अलिकति लगेको जस्तो देखिन्छ र यसमा मलाई लाग्छ रवि लामिछानेले केपी शर्मा ओलीलाई ठुलो गुण लाउनु भएको छ। यस अर्थमा रवि लामिछानेको पार्टीको उदय, यसको वैचारिक धरातल लगायतको कुराहरू चर्चा अलि पछि गरौँला। मूलतः यो गठबन्धन संस्कृतिको रूपमा जसरी विकास गर्न खोजिएको थियो, चुनावको मुखमा आएर चुनाव अघि नै गठबन्धन बनाएर जाने, त्यसलाई चाहिँ जनताले अनुमोदन गरे कि गरेन? सामान्यतः गरे। यसमा गठबन्धन भनेर अनुमोदन गरे कि गरेन भन्दाखेरि पनि तपाईले सत्तारूढ गठबन्धनको मात्रै होइन, अहिले राप्रपाले गरेको पाएको लाभ भन्नुहोस् न, प्रत्यक्षतर्फ उसको त एक प्रकारले पुनर्जीवन जस्तै भएको छ राप्रपाको। अब उसले चाहिँ समानुपातिकमा राष्ट्रिय पार्टीको हैसियत त्यो पनि अलि इज्जतदार ढङ्गले बन्ने र जति सङ्ख्यामा उसले चाहिँ नि प्रत्यक्षतर्फ जितेको छ, 7 ठाउँमा त मेरो विचारमा जिति नै सक्यो। त्यसो भएको हुनाले यो अब एमाले राप्रपा गठबन्धन पनि त्यत्तिकै उनीहरूका अर्थमा लाभकारी भयो होला र सत्ता गठबन्धन पनि अब आरोप प्रत्यारोपहरू हुन सक्छन्। तर चाहिँ नि सामान्यतः यो अहिले बदलिँदो परिस्थितिमा एउटा नयाँ शक्तिको लहरले केही मतको सन्तुलनमा तलमाथि परे पनि यिनै दुईटा दलहरू आएको छन्। यसमा
अरू धेरै गहिरो विश्लेषण जुन खालको यो दलहरू चाहिँ नि समाप्तै हुने बाटोमा गए भन्ने चुनाव अगाडिको अवस्था थियो, त्यो चाहिँ देख्दिनँ मैले। त्यसो भनेको चाहिँ नि दलहरूले छुट्टा छुट्टै लडेका थिए अथवा आफ्नो हैसियतमा चुनावमा गएका थिए भने योभन्दा निकै फरक आकारको परिणाम आउँथ्यो। अब त्यो असाध्यै हाइपोथेटिकल कुरा हो। तपाईँले गठबन्धनबाट यो कुरा सुरु गर्नुभयो। यसमा कस्तो भयो भने प्रष्ट ठुला दुई दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले अहिलेको संवैधानिक जुन व्यवस्था छ त्यसमा असाध्यै ठुलो लोकप्रियता हासिल नगरिकन एक्लैले बहुमत ल्याउन सक्ने अवस्था छैन। त्यसमाथि पनि अब नेकपा माओवादी जस्तो दल अब जता बढी मिल्छ त्यता मिलेर जाने, त्यस्तै जसपाको लोसपाको यी दलहरूसँग चाहिँ यो गठबन्धनले मतदानको प्रभावलाई असाध्यै प्रभावित गर्ने चाहिँ नि देखियो। त्यसो भएको हुनाले दुईटै कुरा जस्तो खालको संवैधानिक प्रावधान छ र जुन खालका पोलिटिकल प्लेयर्स भन्छौँ नि हामीले, राजनीतिक शक्तिहरू मैदानमा छन्, त्यो हिसाबले त यो गठबन्धन हुनुको कुनै विकल्पै थिएन, प्रतिपक्षको पनि सत्तापक्षको पनि। त्यसो भएको हुनाले यसमा गठबन्धन संस्कृति नभएर जाने हो भनेदेखि एकदमै ठुलो जनताको आकर्षण हुने कार्यक्रम, व्यक्तित्व, नेतृत्व लिएर गएर सबै प्रत्यक्षमा पनि बहुमत ल्याउन सक्ने र प्रत्यक्ष र समानुपातिक गरेर 138 सिट एक्लैले जितेर संविधान यो सङ्घीय संसदलाई चाहिँ संसदमा बहुमत हासिल गर्न सक्ने सम्भावना चाहिँ अहिलेको संरचनामा निकै अब असम्भव त होइन, निकै जटिल प्रस्तावना हो। त्यसो भएर यो हिसाबले हेर्दाखेरि त यसमा ठुलो केही तलमा यो उतार चढाव चाहिँ देख्दिनँ मैले। अब तपाईँको यो अहिले जो प्रतिपक्षी दलको नेता हुनुहुन्छ विद्यमान, अब चुनाव अर्को संसद आउँदैछ, केपी ओलीले धेरै अगाडि नै देशलाई चुनावमा लैजान खोज्नु भएको थियो। संसद विघटन 2 पटक गर्नुभयो तर अदालतले त्यसलाई रोकिदियो। तर अहिले हामी यो चुनावमा गएर आउँदाखेरि पनि को सत्ता पक्ष बन्ने को प्रतिपक्ष भन्ने एकदमै ब्ल्याक एन्ड व्हाइटमा अहिले पनि मत आएन। अनि फेरि बिचमा यो अर्को दल उम्रिएको अवस्था छ जो सत्तामा भोलि त्यो तानातानको अवस्थामा जान्छ कि भन्ने चिन्ता व्यक्त गरिँदैछ। त्यसको कारण चाहिँ हाम्रो जे विद्यमान संरचना छ हामी जस्तो बनाएका छौँ त्यसको दोष हो कि दलहरूको अलोकप्रियता हो? अब दुईटा कुरा हो यसमा। हामीले एकदम लगातार के भने दलहरूको अलोकप्रियता भन्यौँ, यसमा अलि छुट्याउनु पर्ने कुरा छ। यो छुट्याउनु पर्ने कुरा के हो भने दलको विचारधारा, सङ्गठन, उनीहरूले लिएका लाइनका आधारमा जो जनता मतदाताले समर्थन गरिरहेका छन् त्यो त्यसरी हेर्दाखेरि दलको विचार, उनीहरूको सङ्गठन अलोकप्रिय भएको छैन। मेजर कुरा चाहिँ नि त्यसको सञ्चालन गर्ने मानिसहरू र तिनै दलहरू बढी डाइनामिक हुन् भन्ने अपेक्षा र तिनीहरूले चाहिँ नि डेलिभरी गरेनन् भन्ने कुराको त्यो प्रतिशोध मैले देख्छु। जहाँसम्म वैचारिक हिसाबले अहिले यो कुरा म किन भनिरहेको छु भने यो दलहरूको अलोकप्रियता भन्दा यो दलीय व्यवस्था चाहिँ अलोकप्रिय हो भन्ने जुन राजनीतिक खेमा छ त्यो खेमाले अस्वाभाविक ढङ्गको प्रतिगमनकारी चाहिँ गतिविधि अगाडि बढाउनलाई मद्दत गर्यो। त्यसो भएको हुनाले यसमा प्रष्टसँग के हो भने दलहरूले कार्यक्रम दिन सकेनन्, उनीहरूले जे कुरा प्रमिस गरेको हो, जे कुरा भनेको त्यसलाई चाहिँ व्यवहारमा रूपान्तरण गरेनन् भन्ने कुराको प्रतिशोध हो। अशक्त भइसकेपछि पनि नेतृत्व गर्न खोजिरहे, नयाँ विचारहरूलाई पार्टीभित्रै आउन दिएनन्, पार्टीभित्रकै आन्तरिक लोकतन्त्र कमजोर भयो भन्ने कुराको चाहिँ नि जनताले असन्तुष्टि व्यक्त गरेका हुन्। तर अहिले तपाईँले समानुपातिकको मत हेर्नुभयो भने नि दलसँगको असन्तुष्टि हो भनेदेखि त ती दलहरूलाई जुन प्रतिशतमा मत आइराखेको छ त्यो त विचारधाराप्रतिको, उनीहरूको विश्वास, इतिहासप्रतिको हो नि त। त्यसपछि यो दुईटा कुरालाई सँगै हामीले पटक दलहरूप्रतिको वितृष्णा, असन्तुष्टि भनिदिँदाखेरि के भन्यौँ भनेदेखि यो दलीय व्यवस्था नै काम नलाग्ने, अहिले हामीले लिएको संवैधानिक जुन व्यवस्था छ त्यो नै काम नलाग्ने भयो भनेर चाहिँ नि एडभोकेट गरेर राजनीति गर्ने जुन पङ्क्ति छ त्यसमा लुकाउनै पर्दैन। पूर्व राजावादी
विरोधीहरू छन्, फेरि राजतन्त्र फर्काउनुपर्छ भन्नेहरू छन्, सङ्घीय व्यवस्था काम गरेन भन्नेहरू छन्, तिनीहरूलाई चाहिँ नि अस्वाभाविक रूपले हौसला र बल मिलेको जस्तो मैले देख्छु, जुन नेपालको राजनीतिका लागि धेरै हितकर विषय होइन, यो प्रणालीका लागि पनि धेरै हितकर विषय होइन। तपाईँले जे भन्नुभयो नि डेलिभरीमा दलहरू चुके भनेर, त्यो अहिले जुन असन्तोष एउटा लय नमिलेको असन्तोष जस्तो देखिन्छ। खासमा तपाईँले व्यवस्थापकका लागि घातक, तर जनआक्रोश अथवा जनताको असन्तोष त व्यक्त भयो। एउटा दल तेस्रो र चौथो डिमार्केसन नजिक रहने गरी चाहिँ उदाइराखेको स्थिति छ। तपाईँको राप्रपाको उपस्थिति पनि झन्डै पाँचौँ दल पनि फेरि चौथो तेस्रोसँग कम्पेयर गर्न सकिने खालको आउँदैछ। यो डेलिभरी खोजेका जनतालाई यसले के दिनेवाला छ? हामी कता हेड गर्दैछौँ? यसमा एउटा यो असाध्यै सबभन्दा गम्भीर प्रश्न, हाम्रो सिङ्गो देशको छलफल, मिडियाको ध्यान चाहिँ यो अहिले तपाईँले उठाएकै प्रश्नमा जानुपर्ने हो। त्यतातिर यो गठबन्धन जुन आए पनि, सत्ता जुन आए पनि राम्रो छाँटकाँट चाहिँ मैले देखिरहेको छैन। त्यसको पहिलो छनक चाहिँ घोषणापत्रहरू हेर्नुभयो भनेदेखि देशका 5-7वटा चाहिँ नि पक्षहरू लगभग धाराशायी भइसकेको अवस्था छ। जस्तो आजको मितिमा तपाईँले आर्थिक वर्षको 6 महिना बित्दाखेरि कुल पुँजीगत खर्चको 7% मात्रै खर्च भएको अवस्था छ। अनि राज्य संयन्त्र त कम्प्लिटली फेल भयो नि त। तपाईँको विकास, निर्माण, पब्लिक प्रोक्योरमेन्ट कम्प्लिटली फेल भयो पहिलो। दोस्रो, मुलुकको शिक्षा प्रणाली कसैले लाज मानेर भन्दैन होला, तर म पनि एउटा जिम्मेवार ठाउँमै बसेको छु। मैले हेर्दाखेरि तुरुन्तै कोल्याप्स हुने ठाउँमा पुगेको छ। यो देशको शिक्षा प्रणालीमाथि कसैले त्यत्रो चासो दिएर यसलाई समग्रमा नीतिगत, संरचनागत पुनर्गठन गर्ने सोच कसैको पनि घोषणापत्रमा मैले देखाएको छैन। तेस्रो कुरा, यो देशले के उत्पादन गर्छ? हामी आयातमा पूर्ण निर्भर भयौँ। के उत्पादन गर्छ? मेरो दलले सरकार बनाउँदाखेरि या मेरो गठबन्धनले सरकार बनाउँदाखेरि मेरो चाहिँ नि उत्पादनका प्राथमिकताहरू यी हुन्, यो कारणले हुन्, यति लगानी हामी यहाँबाट ल्याउँछौँ, यो बजारबाट कच्चा पदार्थ ल्याउँछौँ र यो बजारमा प्रस्तुति सामान बेच्छौँ, अथवा कृषिको इनपुट मल जस्ता उत्पादन यहाँ उत्पादन गर्छौँ। कसैकोमा पनि प्रश्नसँग आएको छैन। चौथो कुरा, तपाईँ मुलुकको लाइफलाइन भनेर हामीले रेमिटेन्सलाई भन्यौँ, यही नै प्रवर्धन गरिरहने हो। कोरिया पठाउँथ्यौँ, हिजो गल्फ पठाउँथ्यौँ, कोरिया पठाउँदाखेरि बडो उत्साही भएका थियौँ हामी। अहिले कोरियामा अर्ध पढेर सर्टिफिकेट लिएर त्यो सर्टिफिकेट नसुहाउँदो काम गर्नु परेर आत्महत्या गर्ने श्रमिकहरूको आत्महत्या दर, त्यो काम गर्नु परेका कारण हुने आत्महत्या दरमा तीव्र वृद्धि भएको छ। अहिले हामीले जापान खोल्यौँ भनेपछि हामी चाहिँ नि हाम्रो दीर्घकालीन सोच म्यान पावर निर्यात गर्ने मात्रै हो कि होइन भने ब्रेक लगाउने कहाँ हो भन्ने तपाईँको कसैको घोषणापत्रमा देख्नु भएको छैन। भनेपछि अब गठबन्धन बन्छ कि बन्दैन, प्रधानमन्त्री को हुन्छ कि हुँदैन, दौडधुप आफ्नो ठाउँमा होला। जसको गठबन्धन, जसको सरकार बने पनि यी राष्ट्रका प्रमुखहरू धेरैवटा म भन्न सकौँला, यो तपाईँले 4वटासम्म भनेपछि 5, 6, 7, 8 पनि होलान्। अब हामीले बिजुली निर्यात गर्ने सपना देखिरहेछौँ, हामीले अर्बनाइजेसनको कुरा गरेका छौँ, यो सुन्दर देश हो भन्दै थियौँ हामी। अब यो चाहिँ तपाईँले हवाईजहाजबाट देख्नुभयो भने सहरको स्वरूप, काठमाडौँको स्वरूप, अरू एकदम पर्यटकीय। म धुलिखेल जान्छु, मेरो कार्यालय हरेक दिन। धुलिखेल बडो सुन्दर भन्यो अहिले सबै चाहिने भित्तामा छरपष्ट नमिलेका आँखा बिजाउने घर बनायौँ खाली ठाउँमा, र त्यसमा अर्बन प्लानिङ चाहिन्छ भन्ने कुनै डकुमेन्टमा अबको सहरी विकास योजनाहरू यसरी अगाडि बढ्छन् भन्ने पनि कुनै पनि घोषणापत्रमा छैन। भनेपछि अब हामीले एक हिसाबले दोस्रो सङ्घीय गणतन्त्रको दोस्रो चुनाव गऱ्यौँ, तिनै दलहरू चाहिँ ले काम गर्नुपर्ने रहेछ। थप घट जे भए पनि देखियो। केही झकझग्याउनेहरू पनि आए। अब झकझग्याउनेहरूको बारेमा छुट्टै अहिले नै केही भनिहाल्नु चाँडो होला, तर हामीले नै गर्ने हो भनेपछि त फेरि सधैँ डेलिभरी दिन नसक्ने, सङ्घीयतामा गयौँ, पासपोर्ट यहीँबाट दिनुपर्ने, लाइसेन्स यहीँबाट दिनुपर्ने, कम्पनी रेजिस्ट्रेसन गर्न यहाँ आउनुपर्ने, सबै कुरा चाहिँ जनताको घर दैलोमा दिने सेवाहरूलाई
केन्द्रीकृत नै राखेर गर्न सकिँदैन भन्ने कुराको रियलाइजेसन जुन आकारको जुन प्रकारको सरकार बन्यो भने पनि त्यसतर्फ अगाडि लिएर नजाने हो भने हामी बहकिन सक्छौँ। राजनीतिमा घन्टौँ बहस गर्न सकिएला, कसको मुख राम्रो, कसले कतिखेर के भनेको थियो, फलानुले फलानु हानेर छिर्के गर्यो भनेर। तर आधारभूत रूपले मैले हेर्दाखेरि अबको प्राथमिकता यो हो भन्ने भित्र मनैदेखि चाहिँ नि यसको नेतृत्व गर्ने नेताहरूलाई भएको किन देखिनँ मैले भनेदेखि त्यो कुरा त काहीँ लिखतमा प्रतिबिम्बित हुनुपर्थ्यो नि, काहीँ चुनावी भाषणमा प्रतिबिम्बित हुनुपर्थ्यो नि त, काहीँ गठबन्धन निर्माण गर्ने प्राथमिकतामा यो कुरा चाहिँ नि हाम्रा प्राथमिकताहरू यसरी गर्छौँ भन्ने ती प्राथमिकताहरू प्रष्टसँग आउनु पर्थ्यो। प्राथमिकता आउनुभन्दा पहिले यो समस्या हो भन्ने एक्सेप्ट गर्नु पर्थ्यो। अब त्यो बाटो हामीले हिँडेनौँ भनेदेखि यो अब सरकार बन्ने अङ्कगणित चलखेल सबै होला, तर मुलुकको लागि चाहिँ नि नयाँ सुरुवात, नयाँ जसरी चुनावले राजनीतिक ढङ्गले नयाँ सुरुवात गरेको छ त्यो नयाँ सुरुवात नहोला कि भन्ने मलाई डर छ, त्यो भइदियोस् भन्ने इच्छा छ। तपाईँले अघि जुन जुन कुराहरू उठाउनु भने मूल रूपमा हाम्रा दलहरूले ध्यान नपुर्याएका केही कुराहरू र डेलिभरीसँग चाहिँ नि त्यो ग्याप देखिएका कारणले मतदाताको असन्तुष्टि तिनलाई झकझकाएको भन्नुभयो केही दलहरूको तपाईँले जे उठाउनु हुँदैछ त्यसलाई। तर हाम्रोमा अर्को एउटा के पाटोको बहस नभएको देखिन्छ भने विकसित देशहरूमा डेमोक्रेसीको फङ्सनिङ, पार्टीको फङ्सनिङमा एकाडेमियाहरूको, मिडियाहरूको, थिङ्क ट्याङ्कहरूको ठुलो भूमिका हुन्छ जहाँनिर उनीहरूले कन्ट्रिब्युट गरेका हुन्छन्। तर हाम्रोमा त एकाडेमिया पनि दलीयकृत, कोही चाहिँ नि डिन नियुक्त भयो अथवा कोही के भयो भने पनि कसको कोटामा भयो, कसको पार्टीबाट भयो भन्ने, प्राध्यापक बन्यो भने के बन्यो भने पनि कहाँबाट कसको मान्छे हो भने जस्तो हुने, त्यस्तो हुनु पनि त्यो सँगसँगै यो अवस्था आउनुको एउटा कारण होइन त? हो, अब सबै ठाउँमा संरचनागत सुधारको अवस्था छ। तपाईँले शिक्षाको उदाहरण दिनुभयो। जुन दिनसम्म तपाईँ चाहिँ नि सबै भएका विश्वविद्यालयको पदेन कुलपति प्रधानमन्त्री हुन्छ भन्ने प्रावधान राख्नुहुन्छ, त्यो दिनसम्म प्रधानमन्त्रीले सही गरेर नियुक्त पाउने मान्छे त प्रधानमन्त्रीले आफ्नो अनुकूल खोज्ने सुविधा उसलाई भयो नि त। राजनीतिकरणको आधार सबै दलहरू मिलेर त्यसको छनौट गर्ने माध्यम चाहिँ नि सबभन्दा ठुलो प्राज्ञ, देशले चिनेको विद्वानले ती पदहरू पाउनुपर्छ भन्ने चाहिँ नि मेकानिजम त हामीले बनाउन सक्नु पर्यो नि। अहिले त कस्तो हो भने आफ्नो योग्यताले पाउनेहरूलाई पनि ह्युमिलिएसन कस्तो भने त फलानु दलको भएकोले पाइस् तैँले कुनै पद भन्ने पनि त्यो पद पाउनेलाई पनि ह्युमिलिएसन छ। जसले त्यस्तो ह्युमिलिएसन फिल गर्दैन त्यो अर्को खालको बौद्धिकहरू चाहिँ नि, अब मैले यो धेरैचोटि भनिसकेको कुरा हो, पिएचडी गरेको छ, ठुलो डिग्री छ, विदेशबाट आएको, अब फेरि चाहिँ नि कन्सल्टेन्सी नगरिकन सरकारले एकदम सरकारमा बस्नेहरूको चाप्लुसी गरेर देखिने ठुलो पदमा नियुक्ति नलिकन फेरि दुःख किन पाइराखौँ, त्योभन्दा बरु सजिलो चाप्लुसी नै गरौँ भन्ने जुन मानसिकता छ त्यो बौद्धिक दरिद्रता पनि कारक होला। तर त्योभन्दा पनि राजनीतिक दलहरूले यी खोज अनुसन्धान त अब छँदै छैन हामी कहाँ, जो दृष्टिकोण राखेर आफैले चाहिँ नि पहिले आएका समस्याहरू समाधान गर्ने क्षमता राख्छन् ती मानिसहरूको कुरो सुन्ने र नीतिहरूमा त्यसको रिफ्लेक्सन ल्याउने मात्रै गरिदिने हो भने पनि मेरो विचारमा 50% समस्या त घट्छ। अब अहिले भएको समस्या के हो भनेदेखि विद्वानहरूले, जान्ने मानिसले, पेशागत दक्षता भएका मानिसहरूले यसो होइन यसो हुनुपर्छ भन्यो भनेदेखि त्यो निर्वाचित भएर आएको जुन वैधानिक शक्ति छ, राज्य शक्ति प्रयोग गर्ने, त्यसमा सबैमा कस्तो भयो भने तैँले भन्ने अनि मैले गर्ने हो र भन्ने एउटा मानसिकता, त्यो आधारभूत रूपले फ्युडल जुन परिष्कृत हुन नसकेको फ्युडल मानसिकताबाट हामी आयौँ, त्यो पनि बाधक छ। त्योभन्दा बाहेक अहिले तपाईँले चुनाव हेर्नुभयो भने मैले 2-3 साथीहरूसँग कुरा गरेँ, हुन त अहिले नयाँ युवाहरूले मैले 2 लाखले चुनाव जितेँ भने पनि देखेँ, तर जिल्लामा चुनाव लड्नेहरूले 10 देखि 14 करोडसम्म मेरो खर्च भएको छ भन्ने मान्छेहरू मैले भेटेको छु। अब 14 करोड खर्च गरेर आउने मान्छेले विद्वानका कुरा सुनेर देशका लागि चाहिँ नि असल नीति होस्, मैले केही नपाए पनि मैले असल त्यसको काम, विधायिकाको जुन काम हो त्यो काम गर्छु भनेर
काम गर्ला कि उसले चाहिँ त्यो 14 करोड मेरो लगानी भयो, अब ऋण गरेर भए नि जित्यो, अब जसरी भए पनि मन्त्री हुनु पर्यो, आकर्षक मन्त्रालयमा, त्यो म आकर्षकलाई कोट अनकोट भित्र भन्छु, आकर्षक मन्त्रालयको मन्त्री हुनु पर्यो, त्यो पैसा उठाउनु पर्यो, अर्को चुनावका लागि पैसा जम्मा गर्नु पर्यो। अब उसलाई अनुगृहित गर्ने जुन मानिसहरू छन्, व्यापारी होलान्, शुभेच्छुक होलान्, साथीभाइहरू उनीहरूलाई चाहिँ नि लाभको पद दिलाउनु पर्यो। यो बाटो जसरी राजनीतिको मैले यसलाई भन्छु पैसामा आधारित चरम अपराधीकरणको बाटोमा राजनीति गएको छ, त्यसलाई कहीँबाट फर्काएर ल्याउन सकिएन भने, चुनावदेखि चुनावसम्मै भनौँ न, फर्काएर ल्याउन सकिएन भने देशको चिन्ता गरेर एउटा हामी जस्तो मान्छेहरूले टेलिभिजनको पर्दामा बसेर चिन्ता गरिदिएर मात्रै तात्विक परिणति आउला, त्यसले परिवर्तन ल्याउला भन्ने चाहिँ नि कम सम्भावना छ। राजनीति गर्ने, नीति बनाउने जिम्मेवारी यिनै चुनिएर आएका विधायकहरूको, उनीहरू त्यो कुरामा आफ्नो योगदान दिन सकेनन्। दलहरूले त्यसमा प्रोत्साहित नगरेर शक्तिशाली केही नेताहरूले तिनीहरूलाई संसदमा मत हाल्ने बेलामा हात उठाउने यन्त्र मात्रै बनाइदिने जुन परम्परा बनाएको छ, यो समग्र समस्याको एकैचोटि निराकरण नहोला। तर अब चाहिँ नि सकारात्मक बाटोमा जानुपर्छ, जाने कोसिस गर्नुपर्छ भन्ने चाहिँ नि अब निर्वाचित भएर आएका दलहरूले गरून्। यसमा एउटा ठुलो पाठ पनि के छ भने, हिजो तपाईँले जो मेरो सत्ता अकन्टक हो भनेर बडो अहङ्कारी, यो दल उदल होइन, ठुलो अहङ्कारपूर्ण जेस्चर, पोस्चर, अभिव्यक्तिहरू दिइराखेका थिए। उनीहरूमध्ये केही 1 दर्जन 1.5 दर्जन मान्छेहरू त चुनाव हार्दै गरे पनि देख्छु। एकैचोटि हामीले परिवर्तन गर्न नसकौँला, तर जनताको त्यो मतको पावर त मैले हार पनि भोग्नुपर्छ भन्ने तपाईँले हिजोका अभिव्यक्तिमा कहीँ नदेखिया मान्छेहरू हार भोगिराखेका छन् भनेदेखि यो लोकतन्त्रको जुन ब्युटी छ, त्यसले नयाँ दोस्रो यो संसदीय चुनावमा सङ्घीय संविधान लागू भएपछि यसलाई एक पाइलो थप परिपक्व बनाएको छ। अब नीति निर्माण र डेलिभरीको तहमा पनि त्यही गर्नुपर्छ। तपाईँले हिजोको स्टक मार्केट हेर्नुभयो गत बिहिबारको भनेदेखि त्यसमा अलिकति उत्साह देखिएको देखेँ मैले। किनभनेदेखि अब राजनीतिले एउटा बाटो लियो, यो संस्थागत भयो यो प्रणाली, र सम्भवतः नेपालको अर्थतन्त्रलाई माया गर्ने मान्छेहरूको गठबन्धन सरकार बन्छ भन्ने अपेक्षाले नै त्यो सङ्केतहरू देखिया होला भन्ने मलाई लाग्छ। तपाईँले जुन अघि भन्नुभयो नि, हामीले दलहरूलाई धेरै आलोचना गरेर दलहरूप्रतिको वितृष्णालाई हामी धेरै चर्चा गऱ्यौँ, जोले गर्दा व्यवस्था विरोधीहरू हौसे भनेर। तपाईँको अहिलेको चुनाव हेर्नुभयो भने, अहिले चुनावमा आउनेहरू हेर्नुभयो भने, रवि लामिछानेको पार्टीले प्रदेशमा उम्मेदवारी नै दिएन, उसको समानुपातिक पनि त्यहाँ बुझाएन र उसले त्यसमा भोट नहालेकोलाई सेलिब्रेट गरियो। बालेन शाह जो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले भोट हाल्नु भएन त्यो प्रदेश संरचनाका लागि, त्यसलाई पनि मिडियामा सेलिब्रेट गरेको देखियो। र यतापट्टि फेरि अर्को 5औं ठुलो दलको रूपमा चाहिँ, अथवा चौथो पनि हुन सक्ला, राप्रपा आएको देखिन्छ। यसको अर्थ चाहिँ हामी यो डेलिभरी फेलियर जुन प्रमुख दलहरू छन् त्यसको कारणले गर्दाखेरि हामी चाहिँ यो व्यवस्थै गलत अथवा हाम्रो जे संरचना त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने यो संविधानै गलत भन्नेतिर अलिक छिटो नै निष्कर्षमा पुग्न थाल्यो हो। होइन, यो कस्तो हुन्छ भनेदेखि जुन खालको उकुस मुकुस जनतामा छ डेलिभरी पाउने, यी मैले अघि जुन यावत समस्याहरू भने ती समस्याहरूलाई सम्बोधन यो व्यवस्थाले गर्दैन कि भन्ने आशंका चाहिँ नि दलहरूले दिन थालेपछि त त्यसमाथि कुरा आइहाल्छ। जहाँसम्म संहिताको कुरा हो, यसमा म यो लेखी पनि रहेछु कि तपाईँले चित्रबहादुर केसीले चाहिँ नि संहिताको विरोध गर्दा देखाएको चासो, त्यसपछि चाहिँ नि पूर्व राजावादीहरू अथवा प्रजातन्त्र पार्टीका मानिसहरूले गरेको विरोध र बालेन शाह अथवा यो रवि लामिछानेहरूले गरेको विरोध संहिताको विरोधलाई एकै ठाउँमा राखेर तपाईँले हेरेर विश्लेषण गर्नुभयो भने यो ठुलो राजनीतिक गल्ती हुन्छ। चित्रबहादुर केसीहरूले गरेको विरोधको एउटा आशंकाको कुरा के थियो भने यसले भौगोलिक अखण्डतालाई, जसरी यो प्रदेशहरूलाई ठुलो अधिकार दिइन्छ त्यसले राज्य टुक्रिने सम्भावना हुन्छ कि भनेर उहाँहरूले एउटा राजनीतिक लाइन बनाउनु भयो। त्यो राजनीतिक लाइन एक प्रकारले स्वतः चाहिँ साइड लाइनमा भइसक्यो, पराजित भइसक्यो। उहाँहरू नै सत्तामा बसिराख्नु भयो र अहिले यो 6, 7, 8 वर्षको अवधिमा त्यो बाटोमा मुलुक गएको छैन। त्यसो भएको हुनाले त्यो विरोधको छुट्टै कुरा।
जहाँसम्म राप्रपा राजावादीहरूको कुरा छ, यो संघीयता चलेन, एकात्मक राज्य, निरङ्कुश राजतन्त्र नभएदेखि त्यति भएन भने संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र त्यो नै भए हुन्थ्यो भन्ने पनि त्यो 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 चाहिँ नि त्यो राजतन्त्र फर्काउने र त्यो त्यो निर्दलीयता फर्काउने औजार यो संहिताको विरोध हुनसक्छ कि भनेर हेरिएको थियो। त्यसलाई छुट्टै ढङ्गले हेर्नुपर्छ। अब रवि लामिछानेको पर्टिकुलर केस हेर्दाखेरि दुईवटा कुरा देख्छु मैले। एउटा चाहिँ नि उहाँको व्यवहारिक कठिनाइहरू पनि थिए। उहाँको दल भर्खर चाहिँ गठित भएको थियो। जति सम्भावित उम्मेदवारहरू आए तिनीहरू नै सङ्घमा चाहिँ सबै जिल्लामा पुग्न सकिराखेका थिएनन्। उहाँको तयारी पनि कम भयो होला। त्यसो भएको हुनाले आफ्ना उम्मेदवार नभएको ठाउँमा जहाँ आफ्नो दलको कुनै मतलबै छैन त्यसमा एउटा राजनीतिक स्टन्ट प्रचारबाजीका हिसाबले पनि मैले गरेँ भने, नभएदेखि उहाँको घोषणापत्रमा प्रदेशको संरचना चाहिँ नि खराब हो भन्ने मैले देखाएको छैन। जहाँसम्म यसमाथि बहसै हुँदाखेरि प्रणाली सङ्कटमा पर्छ भन्ने होइन। मैले सायद तपाईँसँग कुरा गर्दा यही AP1 को मञ्चमा पनि भनेको छु। सम्भवतः जसरी हामीले धेरै अधिकारहरू स्थानीय तहलाई नै दियौँ र प्रदेशको संरचना चाहिँ नि हामीले ठिक ढङ्गले बनाएनौँ, यसरी प्रदेश बन्दाखेरि त्यो प्रदेशको अर्थतन्त्रले त्यहाँको आर्थिक वृद्धिलाई यसरी वृद्धि गर्छ र प्रदेश यसरी सीमाङ्कन गर्दाखेरि गर्नुको वैज्ञानिक आधार यो हो भन्ने केही पनि गरेका छैनौँ हामीले। त्यसो भएपछि अङ्ग्रेजीमा जेरिम्यान्डरिङ भन्छ। मैले पहिले पनि यही स्टुडियोबाट भनेको छु, सिसा कलम र कागज लिएर पेन्सिल राखेर यताबाट यता काटौँ यताबाट यता काटौँ भनेर प्रदेशहरू बनाइया छ। त्यसमा सुधार गर्नु पर्दैन, सुधारको गुन्जायस होइन। प्रदेशहरूले आफ्नो कार्यक्षमताद्वारा उनीहरूको औचित्य प्रस्तुत गर्नु पर्दैन भन्ने बिल्कुलै होइन। तर जहाँसम्म विकेन्द्रित शासन व्यवस्थाको महत्त्व छ, त्यो जनताको घर दैलोमा राज्यले दिनुपर्ने सेवा पुर्याउने कुरा छ। जनतासँग प्रत्यक्ष सम्पर्कमा आउने मानिसहरू चुनिएर उनीहरूका विकास निर्माण सर्भिस डेलिभरीको कुरामा संलग्नता हुनुपर्ने, त्यहाँ डेमोक्रेसी त्यहाँसम्म पुग्ने औचित्यको कुरा छ। त्यसलाई नकार्ने हो भने चाहिँ नि, त्यसलाई नकारेर प्रदेशको संरचनाको विरोध गरिएको हो भने चाहिँ त्यो चाहिँ प्रतिगमनकारी सोच नै हो। त्यसो भएर अहिले अब रवि लामिछानेको केसमा म के धारणा थियो, अहिले मैले हेर्दाखेरि चाहिँ उहाँलाई व्यावहारिक रूपले पनि यो प्रदेशकोतिर नफर्किँदा हुने ठाउँमा किन फर्किराखौँ, अहिले यतिले पुग्या छ भन्ने लागेर पनि होला। अब यसमा संघीयताको विरुद्धमा बोल्न पाइँदैन भनेर लोकतन्त्रमा कसैले भन्न सक्दैन, भन्नु हुँदैन। तर कुरा के हो भने हाम्रा बहसहरू चाहिँ नि तथ्य तथ्याङ्क परिवेशका आधारमा जानुपर्छ। र अर्को एउटा जोखिम के छ भने भर्खर दोस्रो चुनाव हुने बित्तिकै हामीले यो संविधानले गरेका मूलभूत व्यवस्थाहरू, धर्मनिरपेक्षता, संघीयता, समावेशिता जस्ता कुराहरूलाई अहिले उल्ट्याउन खोज्यौँ भनेदेखि त्यो उल्ट्याउने या त पर्याप्त कारणहरू स्थापित हुनुपर्छ, नभएदेखि फेरि अर्को एउटा अराजक स्थितिमा हामीले छिट्टै मुलुकलाई लिएर जान्छौँ। कस्तो अवस्थामा लिएर जान्छौँ भने हामीले सङ्घीय प्रणाली अन्तर्गत उपराष्ट्रिय भनौँ न सब नेसनल युनिट्सहरू, प्रदेश र स्थानीय तहलाई उनीहरूको आफ्नो सरकार सञ्चालनका लागि जे अधिकार दिन्छौँ भनेका छौँ, जे कानुन बनाइदिन्छौँ भनेका छौँ, ती नै बनाइदिएका छैनौँ। ती नै अहिलेसम्म पुरा भएका छैनन्। एउटा 5 वर्षको चक्र पुरा भयो, यसलाई चाहिँ निर्वाचितहरूले एउटा खालको अनुभव गरे, कर्मचारी पठाउन सकेका छैनौँ, त्यहाँ कर्मचारीहरूको क्षमता विस्तार गर्न सकेका छैनौँ, त्यहाँ सार्वजनिक खरिदको चाहिँ नियम बनाउन नियम उनीहरूलाई उपयुक्त हुने गरी दिन सकेका छैनौँ। आर्थिक पारदर्शिताको मेकानिजम, सार्वजनिक वित्त जसलाई हामी भन्छौँ त्यो सञ्चालन गर्ने क्षमता दिन सकेका छैनौँ, बजेट बनाउने क्षमता दिन सकेका छैनौँ। अहिले चाहिँ संघीयता फेल भयो भने चाहिँ फेरि म पालिकाको बजेट पनि मै बनाइदिन्छु भने हो नि त। त्यसपछि संघीयता फेल भएको छैन, यसलाई सुधार गरेर सबलीकृत गरेर कन्सोलिडेटेड भन्छ त्यसरी लिएर जानुपर्छ भन्ने बाटोमा जानुपर्छ। अब धेरै चाहिँ नि साथीहरू चाहिँ नि नयाँ उत्साहका साथ आउनेहरूलाई त्यो परिपक्वता पनि बिस्तारै आउँदै जाला भन्ने अपेक्षा गर्न सक्छौँ। यो पालिकाको निर्वाचनमा असन्तुष्टि व्यक्त भएर पालिकाको नेतृत्व फेर्ने तहसम्मको यो खालको अवस्था ठिकै हुन्थ्यो होला। पालिकामा कम्तीमा कार्यकारी अधिकार राख्छ त्यो मान्छेले। जब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै स्पेसिफिकली चर्चा गरौँ, जुन पार्टी केन्द्रीय संसदमा हुँदायो, जहाँनिर संसदको हातमा साँच्चैकै कार्यकारी अधिकार हुँदैन, उसले आफै केही विकास गर्ने जुन एजेन्डा जति भने पनि त्यो हाम्रो अझै पनि त्यो
संसद विकास कोष भन्नेलाई कायम राख्यो भने अलिकति बजेटको कुरा होला, होइन भने विकासका कुरा सांसद आफैले गर्ने कुरा रहँदैन यो केन्द्रीय संसदमा। रवि लामिछानेको पार्टी जहाँ उदायो नि त्यो सही ठाउँमा उदायो, यसले कता लैजान्छ हामीलाई? अब अहिले नै म यसमा एकदम निर्मम खालको प्रतिक्रिया दिन चाहदिनँ। मैले के हो भनेदेखि एउटा कुरा पक्का हो कि अहिले जुन नयाँ पुस्ता छ जसले हिजोको राजनीतिक परिवर्तन देखेन, जसलाई चाहिने तयारी केही समाधान चाहिएको छ, रोजगारीको समस्याको समाधान, शिक्षाको समस्याको समाधान, उसको भाषामा बोल्ने चाहिने तत्कालका समस्याहरूको समाधान चाहिएको छ, तिनीहरूलाई काहीँ न काहीँ त्यो आउटलेट चाहिएको छ। खास गरी अहिले तपाईँले यो पार्टीको प्रभुत्व देख्नुभयो भने सहरिया मध्यम वर्ग ले यसलाई यो तयारी समाधान खोज्ने मध्यम वर्गले रुचाएको जस्तो देखिन्छ, जसको चाहिँ कस्तो छ भनेदेखि त्यो योभन्दा अघिल्लो पुस्ता चाहिँ नि अलिअलि स्थापित जस्तो, रोजगारी पाएको जस्तो, सहरमा बसेको एउटा घर बनाएको छ, त्यसभन्दा पछिको पुस्ताको चाहिँ नि कि देश छोडेर जानु पर्यो पढ्नका लागि भनेर, रोजगारीका लागि भनेर, कि चाहिँ नि यहाँ केही स्कोप खोज्नु पर्यो, त्यो स्कोप चाहिँ नि त्यो उसको भाष्य बोल्ने चाहिँ नि यी परम्परागत पार्टीहरूले नबोलिदिएको, तिनीहरूले उनीहरूको भावनालाई समेट्न नसकेको र त्यो प्रतिक्रियात्मक मतलाई समेट्न चाहिँ नि यो रवि लामिछानेको पार्टीले अहिले सकेको छ। अब समग्रमा 20 देखि 25 सिटको हाराहारीमा यो पार्टी बन्ला। तर कुरा के हुन्छ भने यो चाहिँ नि अब यसले अब नकारात्मक यो हुँदैन त्यो हुँदैन भन्न पनि यसले पार्टीको आकार ग्रहण गर्नु जरुरी छ, दृष्टिकोणका हिसाबले, अप्रोचेसका हिसाबले भने चाहिँ नि अर्थतन्त्रको बारेमा यसको धारणा के हो, शिक्षा प्रणालीको बारेमा, स्वास्थ्यका बारेमा, परराष्ट्र सम्बन्धका बारेमा, संहिताकै बारेमा, ब्ल्याक एन्ड व्हाइटमा, स्थानीय तहहरूलाई मजबुत बनाएर पालिकाहरूलाई मजबुत बनाउने या नबनाउने भन्ने कुरामा, ती कुराहरूमा बडो परिपक्व ढङ्गले त्यसले आफ्नो औपचारिक दस्तावेजहरू लिएर आउनुपर्ने जरुरी छ। नभएदेखि यो कस्तो हुन्छ भने हिजो तपाईँले उपेन्द्र यादवको पार्टीलाई हेर्नुभयो भनेदेखि तराई आन्दोलन हुने बित्तिकै उपेन्द्र यादवको पार्टी एक्लैले 52 सिट जितेको पार्टी हो। त्यो ठुलो। अब त्यो तर के हो भने व्यवस्थापन नगरेर उही शक्ति बाँडफाँडमा, केन्द्रको शक्ति बाँडफाँडमा कसलाई मन्त्री बनाउने, अब यति शक्ति भएपछि चाहिँ नि म अध्यक्षले कुन पद लिने भन्ने एउटा दृष्टान्त, त्यसबाट यो नयाँ पार्टी बच्न सक्नुपर्छ। अर्को एउटा ठुलो जोखिम मैले के देख्छु भने हामीले पार्टी बनाउने मान्छे भनेर एउटै मान्छे जनताले चिनेको अनुहार भनेर रवि लामिछाने जस्तो भएको छ। त्यो पर्सनालिटी कल्ट मैले पहिले पनि एउटा अन्तर्वार्तामा बनाएको छु। पर्सनालिटी कल्टका आधारमा बन्ने पार्टीहरूको हिजो तपाईले यहीँ हेर्नुभयो भनेदेखि बाबुराम भट्टराईले पार्टी बनाउन खोज्नुभयो भने बनाउन खोज्नुभयो नि उहाँले, तर कुरा के हो भने त्यो पार्टी चाहिँ नि अहिले भइराखेका पार्टीहरूको आर्थिक सामाजिक कार्यक्रमहरू दृष्टिकोणभन्दा कसरी फरक छ भनेर प्रष्ट भन्न सक्ने र त्यसमा जनताको चित्त पनि बुझाउन सक्ने भएन भने भलै त्यो पार्टी संसदमा आफै उपस्थित अहिलेको रवि लामिछानेहरूको हैसियतमा भएला हुन नसक्छ। त्यसपछि हामीले अर्को पनि दृष्टान्त हेऱ्यौँ कि हाम्रो रविन्द्र मिश्रजीले पार्टी बनाउन खोज्नुभयो। त्यो कसको पार्टी भने के भनेर चिन्यो, त्यो पार्टीको दृष्टिकोण विचार केही पनि चिनिएन, रविन्द्र मिश्रको पार्टी भनेर चिन्यो। अनि पार्टी फुट्दा नि के हो, रविन्द्र मिश्रको पार्टी फुट्यो, अर्को आउनुभयो, पाण्डेजी आउनुभयो, उहाँले त रविन्द्र मिश्रभन्दा धेरै परिष्कृत ढङ्गले म आएँ भन्नुभएको थियो, जनताले त पत्याएन नि त। त्यसो भएको हुनाले अहिले मेरो चाहिँ नि दृष्टिले हेर्दाखेरि रवि लामिछानेले धेरैवटा ब्याकग्राउन्डबाट आएका, त्यो उहाँको स्ट्रेन्थ पनि हुनसक्छ, धेरै शिक्षित मान्छेहरू पनि आएको देखेँ मैले, अपेक्षा भएको पनि, तर त्यसलाई चाहिँ पार्टीको रूपमा विकसित गरेर अर्गनाइज गर्ने चुनौती अहिले जसरी जित आएको छ त्यत्तिकै ठुलो छ। त्यो उहाँले सायद त्यो गर्नु नै होला अब यति जनताको म्यान्डेट पाएपछि भन्ने मलाई लाग्छ। एउटै जोखिम चाहिँ कस्तो हुन्छ भने तपाईले भनेको जस्तो यो संसद जुन विधायिका हामी भन्छौँ, विधायिकाको काम त कानुन बनाउने हो, तर त्यो चाहिँ नि दैनन्दिन विकास निर्माणका कार्यहरूप्रति जनताको चाहिँ नि सुख दुःखप्रति चाहिँ नि घटनामा आधारित प्रतिक्रिया,
नीतिमा आधारित होइन। नीतिमा आधारित त यो नीति परिवर्तन गरेर देशभरि भएका यी समस्याहरू समाधान गर्नु पर्यो भनेर योगदान गर्नका लागि संसद चुनेर आउने हो। त्यो इभेन्ट बेस घटना, त्यो परिस्थिति एउटा मुद्दालाई अगाडि बढाएर प्रतिक्रियात्मक हुँदै जाने चाहिँ परिवेशले मात्रै पार्टीलाई बचाउन खोजियो भने त्यसको पार्टीले चाहिँ नि वास्तविक विकल्पको भनेर अहिले जसरी खोजिया छ त्यो विकल्प दिनलाई ठुलो चुनौती सामना गर्नुपर्ने हुनसक्छ। हुन त यो सबै नीतिहरू यससँग आइ नै हाल्छन्। यो पार्टी कस्तो भन्ने, यसको वैचारिक आधार के हुने भन्ने चर्चाका बीच अब यो हाम्रो जे अवस्था देखिएको छ नि, त्रिशङ्कु संसद, कसैको पनि स्पष्ट बहुमत नहुने, ससाना चङ्कहरूलाई लिनुपर्ने र त्यो तानातान हुने भन्ने जस्तो जुन दृष्टि देखिन्छ, त्यसले गर्दाखेरि हाम्रो समग्र नीतिहरूलाई अस्थिरता पैदा गर्छ र परराष्ट्र सम्बन्धसम्मलाई यसले प्रभावित पार्छ र विदेशी चलखेल असाध्यै बढ्छ भन्ने पनि एक थरीको बुझाइ छ। तपाईँको दृष्टिमा यो चुनावको नतिजा हाम्रा छिमेकी देशहरूका दृष्टिकोणले, हाम्रो आफ्नै सम्बन्ध सञ्चालनका दृष्टिकोणले र अरू परका मित्र राष्ट्रहरूका दृष्टिकोणले कस्तो नतिजा हो? हामी कतातिर जाँदैछौँ परराष्ट्र सम्बन्धका दृष्टिले? अब हाम्रो भर्खरको अब म धेरै यसमा हाइपोथाइज गरेर परिकल्पनाका आधारमा नगरौँ। अब एउटै कुरा चाहिँ नि हिजो गएको 5 वर्षको अनुभवले के देखायो, खुलेरै ती मित्र राष्ट्रहरूले भने वामपन्थी गठबन्धन भन्ने बित्तिकै त्यसमा उत्तरी छिमेकीले गराउन खोजेको, गराउन पहल गरेको, प्राथमिकता राखेको भन्ने कुरा देखियो। अब अहिले यो सत्ता अहिले भइराखेका सत्ता गठबन्धन तोडेर वामपन्थी बन्ने भयो भनेपछि निश्चय नै उसको उत्साह बढेको होला। त्यसको ठिक विपरीत अहिले चाहिँ नि लोकतान्त्रिक शक्तिहरूले खास गरी नेपाली काङ्ग्रेसले नेतृत्व गरेको यो सरकार निरन्तर रहोस् भन्नेमा भारत अमेरिका जस्ता मुलुकहरू को चासो रहला भन्ने मलाई लाग्छ। तर पनि अब यो परिस्थितिजन्य कुरा के हो भने अब अस्ति भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताको पनि मैले देखेँ। अब यति अस्थिर हुँदै राख्दाखेरि चाहिँ नि कुनै पनि दलहरूमाथि बेट नराखेर जुन सरकार बन्छ त्योसँग औपचारिक सम्बन्ध राख्ने र आफ्ना रणनीतिक स्वार्थहरूलाई चाहिँ त्यसै मार्फत प्रवर्धन गर्ने प्रयास गर्ने झन्नै अभ्यास अब उनीहरूले पनि सुरु गरिसकेका छन्। त्यसो भएर अहिले नै परराष्ट्र सम्बन्धमा त्यत्रो उथलपुथलपूर्ण केही कुरा होला यो सत्ता परिवर्तनले भन्ने चाहिँ मलाई लाग्दैन। तर अब मैले बनाएको अहिले भारत पनि चिन पनि यो क्षेत्रीय प्रभुत्व विस्तारमा लाग्या हुनाले देखाउनकै लागि पनि यो नेपाल जस्तो सानो मुलुक चाहिँ अन्डर माई स्फियर अफ इन्फ्लुएन्स भन्छ नि, मेरो प्रभुत्वको छाता मुनि छ है भनेर उनीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रचार गर्नका लागि पनि देखाउनका लागि पनि आवश्यक हुनाले नै केही न केही त्यो कुटनीति होला। तर अब मूलभूत रूपले अब त्यसलाई चाहिँ नि अब हाम्रा चाहिँ यो नयाँ बन्ने संसदले नयाँ बन्ने सरकारले व्यवस्थापन गरेर लैजाला भन्ने मलाई लाग्छ। अब हामी यो संवादको अन्त्यमा पनि छौँ। तपाईँले यो अब जे अवस्था सिर्जना भएको छ, एउटा कोलिसन गभर्मेन्ट बन्ने नै हो, त्यो कोलिसन जुनसुकै बने पनि त्यो विक कोलिसन बन्ने नै देखिन्छ। अब त्यो कोलिसनबाट हाम्रो आगामी देशको परिस्थिति, तपाईँ अर्थ राजनीति र परराष्ट्र सम्बन्धको पनि विश्लेषण गर्नुहुन्छ, त्यस अर्थमा हामी कस्तो बन्छौँ होला, के देखिन्छ परिदृश्य, र तपाईँले आउने सरकारलाई दिनुपर्ने प्राथमिकतामा सुझाव दिनुपर्दा चाहिँ के दिनुहुन्छ? अब पहिलो कुरा मलाई के लाग्छ भने यो अहिले यो सत्तारूढ गठबन्धन टुट्नुपर्ने कारण मैले देखाएको छैन। एक दुई सिट जोड घटाउ होला, कुन पार्टी जोडिएला, तर मुख्य गरी 3वटा नेपाली काङ्ग्रेस, माओवादी र एकत्रित समाजवादीको समीकरण टुट्नुपर्ने कारण म देख्दिनँ। र अब हिजो जे कारणले हामी केपी ओलीलाई छोडेर यो गठबन्धन बनाउन आयौँ भनेर उहाँहरूको आधार, यो गठबन्धन बनाउने आधार थिए, ती आधारहरू फन्डामेन्टल्ली यहाँ चेन्ज भए भनेर उहाँहरूले कहीँ भन्नुभएको मैले सुनेको छैन। अब त्यो अथवा चाहिँ नि उहाँहरूले जे आरोप केपी ओलीलाई लाउनु भएको थियो ती आरोपबाट केपी ओली पुरा सुध्रिएर नयाँ ढङ्गको राजनेताको नेतृत्वमा उदाएर हिजो उहाँले जे विघटनदेखि जे कुरा गर्नुभएको थियो ती कुराहरू गर्नुहुन्न भन्नेको विश्वास दिलाएको कुरा पनि मैले सुनेको छैन। अब एउटै अब उदाहरणका लागि अब एकैचोटि चाहिँ नि माओवादी अध्यक्षलाई केपी ओलीले प्रधानमन्त्री नै अफर गर्नुभयो
जुन मैले हेर्दाखेरि ठुलो सम्भावना देख्दिनँ। त्योभन्दा बाहेकको अवस्थामा यो गठबन्धन टुट्ने भन्ने मैले देख्दिनँ। जहाँसम्म अब भित्र अन्तर्घात भएर यो फलानु दलले काङ्ग्रेसीहरूले यसलाई भोट हालेनन्, माओवादीहरूले उसलाई भोट हालेनन्, हाम्रो गठबन्धनका क्यान्डिडेटहरू हारे भन्ने छ। सबै पार्टीका सबै हारेका छन्। अब चुनाव सञ्चालन गर्ने गृहमन्त्री हारेको देखेँ। अब त्योभन्दा ठुलो निष्पक्षताको उदाहरण तपाईँ के दिनुहुन्छ? अब केपी ओलीका ठुला वरिपरिका विश्वासपात्रहरू धेरैजना हारेको देखेँ मैले। अब माओवादीका पनि केही ठुला पूर्व सभामुख सहितका मानिसहरू हारेको देखेँ। भनेदेखि सबैमा छ। अब आरोप प्रत्यारोप गरेर बस्ने हो भने छुट्टै कुरा, नभएदेखि गठबन्धनको विकल्प छैन भने कुनै न कुनै गठबन्धनमा बस्नुपर्छ भनेदेखि अहिलेको सत्ता गठबन्धन कन्टिन्युअस हुन्छ कि जस्तो मैले देख्छु। यद्यपि अब यो नेपालमा धेरै जोडघटाउ हुने ठाउँ। अब मैले अपेक्षाको कुरा गर्दाखेरि चाहिँ अब हामीले सबैले, मिडियाले, बौद्धिक जगतले, राजनीतिले, संसदमा पनि यो राजनीतिक जोड घटाउ त भइहाल्यो नि। हामी एउटा प्रणाली लिएर आयौँ, दोस्रो चुनाव गऱ्यौँ, स्थानीय तहमा दोस्रो कार्यकालका लागि पदाधिकारीहरू चुनिएर आए। अब चाहिँ नि डेलिभरीका प्राथमिकताहरू यी हुन्। अब हामीले यसरी सञ्चालन गर्छौँ, हाम्रो सरकार यो प्राथमिकताले यसरी चल्छ। विशेषज्ञहरू, पढे लेखेकाहरू यहाँ ठाउँ पाउँछन् भने सांसदहरू मध्ये नै पनि बढी योग्यहरूले ठाउँ पाउँछन्, बढी इमान्दारहरूले ठाउँ पाउँछन् भनेर सुशासनको एउटा प्रत्याभूत गर्न सक्ने र दृष्टिकोणको मैले भने 5, 7, 10वटा मुलुकले भोगिरहेका मुद्दाहरूमा गठबन्धनले प्रष्ट दृष्टिकोण र कार्ययोजनाका साथ आउन सक्नुपर्छ। मूलभूत कुरा आर्थिक प्रणाली लगभग परनिर्भर भएको अवस्था छ। शैक्षिक प्रणाली ध्वस्त भएको अवस्था छ र हाम्रा युवाहरूलाई यो देशमा भविष्य छ भनेर देखाउने आधारहरू के हुन् त? त्यो पढ्न गएको भए पनि, कामै खोज्न गएको हो, म रोजगारीमा गएँ भए पनि देशै छोडेर गएको हो, यहाँ सम्भावना नदेखेर अथवा देखाउन नसकेर गएको हो भनेदेखि यी कुराहरूमा आशा देखाउने कुरा लिएर आउन सक्नुपर्छ। अहिले भन्न सकिने कुरा त्यति नै। अहिले जे गठबन्धन छ नि त्यसको नेतृत्व जुन छ त्यसमा फेरिएन भने तपाईँले भनेका अपेक्षाहरू पुरा हुने सङ्केत पनि तपाईँ देख्नुहुन्छ? अब यो नेतृत्व सिम्बोलिक रूपले एउटा मान्छे प्रधानमन्त्री हुने अथवा एउटा मान्छे मन्त्री हुने भन्दा पनि त्यसले चाहिँ नि यो मुलुक देशले भोगिरहेका समस्याहरूको परख गर्न सक्ने मानिसहरूलाई समेटेर त्यसलाई समेटेर नीति निर्माण र कार्ययोजना बनाउने कुरा लिएर जानु पर्यो। तपाईँले एकदमै डाइनामिक प्रधानमन्त्री राख्नुभयो, एबिसिडी जो राख्नुभयो भने सबै कुरा, शिक्षाको, स्वास्थ्यको, पूर्वाधारको, त्यसपछि वैदेशिक सम्बन्धको सबै कुरा त उसले वान ह्यान्डले सम्बोधन। एउटै उसको सदाशयता के हुनु पर्यो भने म विषय विज्ञहरूलाई ल्याउँछु, सबभन्दा अब्बल राम्रो छवि भएकाहरूलाई मन्त्री बनाउँछु, भ्रष्टाचार हुन दिदिनँ, जनताका जहाँबाट चाहिँ मुद्दाहरू आएका छन् तिनीहरूलाई सम्बोधन गर्ने असल मनसायका साथ काम गर्छु भनेर त्यस्तो खालको संयन्त्र र सरकार निर्माण गरिदिने हो भने त प्रणाली चल्नु पर्यो। हामी व्यक्ति चल्ने कुरा गऱ्यौँ, प्रणाली चल्नु पर्यो, प्रणाली चलायमान हुनु पर्यो र प्रणालीले नै डेलिभरी दिन सक्नु पर्यो। त्यो प्रणालीलाई त्यसो भयो भनेदेखि संसारका समृद्ध मुलुकहरू किन चलेका छन् भने त्यहाँ मन्त्री जो भए पनि हामीले राजनीतिक अस्थिरताको यत्रो कुरा गर्छौँ। इजरायलमा यति धेरैचोटि सरकार चेन्ज भइरहेको छ, तर त्यहाँको कृषि उत्पादन त सरकार चेन्ज भएको कारणले घटेको छैन नि त। त्यहाँको चाहिँ नि डिफेन्स मेटेरियल उत्पादन गर्ने फ्याक्ट्री त त्यो त्यहाँको सरकार बन्द भएको कारणले विश्वमा चाहिँ एक्सपोर्ट गर्न बन्द भएको छैन नि त। त्यो के हो भने प्रणालीको कन्सोलिडेसन हो। अचेल म स्थायित्वको पनि एउटा कुरा हिजो अस्तिदेखि म सुनिरहेको छु, स्थायी भएन। हामीले खोजेको स्थायी प्रणाली हो, त्यो डेलिभरी दिने प्रणाली हो कि एउटा मान्छेको नेतृत्वमा सरकार बन्यो भने त्यो चेन्ज भएन भन्ने चाहिँ स्थायित्व हो। त्यसमा परिभाषागत फरक होला। त प्राथमिकताहरू चाहिँ नि मूलभूत प्राथमिकताहरू त जुन रङको सरकार आए जसले नेतृत्व गर्यो भने त्यही नै हो। त्यसमा विषयवस्तु जान्नेहरूले इनपुट दिनु र त्यही अनुसारको प्रशासन संयन्त्र परिचालित हुनुको कुनै विकल्प छैन। हस्, यो विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी एपिएन इलेक्सन वाचको यो विशेष श्रृङ्खलामा छौँ। अहिले हामीले यो निर्वाचनमा प्राप्त परिणाम र यसले आगामी संसद, सरकार र हाम्रो अहिलेको संरचना र प्रणालीमा समेत पार्न सक्ने प्रभाव र परराष्ट्र सम्बन्धसम्म हुन सक्ने
प्रभावहरूबारे चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक अच्युत वाग्ले। AP1 इलेक्सन वाचको यो विशेष श्रृङ्खला जारी रहनेछ। अहिले भने म बिदा हुने समय आएको छ। अहिलेका लागि एउटा ब्रेक। AP1 इलेक्सन वाच।